सचेत नेपाली जिंदाबाद जिंदाबाद सचेत नेपाली जिंदाबाद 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 गो बैक इंडिया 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 भ्रष्ट सरकार जिंदाबाद भ्रष्ट सरकार जिंदाबाद भ्रष्ट सरकार जिंदाबाद नेपाली जनता जिंदाबाद नेपाली जनता जिंदाबाद सचेत नेपाली पार्टी आदरणीय जनसुदाहरु हामी यहाँको तनहुँ नगरपालिका तनहुँ जिल्लाको भानु नगरपालिकामा हाम्रो महान सचेत नेपाली पार्टीको जिल्ला कमिटीहरू नगर कमिटी साथै वडा कमिटीहरू गठन गर्नको लागि र यहाँहरूको समक्ष हाम्रो पार्टीको दर्शन विचार र भावनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि र यहाँहरूसँग केही कुराहरू भाडा खुसारी गर्नको लागि हामी यहाँहरूमा यहाँ सुन्दर नगरपालिका भानु नगरपालिकामा हामी उपस्थित भएका छौँ। यहाँहरूलाई हामी हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छौँ। म दीपक गुरुङ गण्डकी प्रदेश बोलिरहेको छु र हाम्रा तनहुँ जिल्लाका सम्पूर्ण युवा साथीहरूलाई हाम्रो यस सचेत नेपाली पार्टीमा समाहित भएर अगाडि आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसङ्घ समुदायहरू हाम्रो यस महान सचेत नेपाली पार्टी निर्वाचन आयोगमा एक कार्तिक महिनामा विधिवत रूपमा दर्ता भएर एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि आएको छ र यसै सिलसिलामा हामी विभिन्न जिल्लाहरूमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जिल्ला कमिटीहरू गठन गर्ने अभियानमा हामी रहेका छौँ र हामी यस तनहुँ जिल्लाको यस भानु नगरपालिकामा यहाँ पनि वडा कमिटी र नगरपालिका कमिटीहरू गठन गर्न यहाँ उपस्थित भएका हौँ र हामीले विगतमा विभिन्न राजनीतिक पार्टीका विभिन्न वादहरू देख्यौँ, पुँजीवाद, समाजवाद, अध्यात्मवाद, विभिन्न वादहरू हामीले देख्यौँ र उहाँहरूले राजनीतिलाई एउटा पेसाको रूपमा र आफ्नो भोट विलास र सुविधाको रूपमा चाहिँ राजनीतिलाई अगाडि बढाउनु भयो र नेपाली जनताले उहाँहरूसँग जुन अपेक्षा गर्नु भएको थियो सो अपेक्षा मुताबिक उहाँहरूले केही पनि यो देशको लागि गर्न सक्नु भएन। तसर्थ हामी यस महान सचेत नेपाली पार्टीमा युवाहरूको सहभागितालाई अगाडि ल्याउनको लागि हामी एउटा राष्ट्रिय अभियानबाट एउटा राष्ट्रिय पार्टीको रूपमा हामी अगाडि आइरहेका छौँ। सम्पूर्ण युवा साथीहरूलाई हाम्रो यस अभियानमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र हामीले हाम्रा युवा साथीहरूलाई यो देशको निर्माण, यो देशको समृद्धि ल्याउने हो भने हामीले युवा साथीहरूले मात्र, युवा यो देशका युवाले मात्र यो देशको समृद्धि ल्याउन सक्छ भन्ने हाम्रो मान्यता छ। यसै अनुरूप सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावादको महान अभियानमा हाम्रो विचार र दर्शनलाई यहाँहरूसँग चाहिँ हामी ल्याएर आएका छौँ र हामीले हाम्रो देशका युवाहरूलाई यस देशका भ्रष्ट रोगी र वृद्ध नेताहरूले यो देशका युवाहरूलाई 50 डिग्रीको घाममा विदेशमा आफ्नो श्रम बेच्न बाध्य पारिरहेको अवस्थामा हामीले हाम्रा युवाहरूलाई देशमै समृद्धि ल्याउनको लागि युवाहरूको रोजगारी, शिक्षा र स्वास्थ्यको लागि युवाहरू आफै अगाडि आएर आफै जागरुक भएर यो देशको निर्माण गर्ने, यो देशको समृद्धि ल्याउने अभियानमा हामी अगाडि आइरहेका छौँ। विकल्प भनेको यो देशका युवाहरू आउनुहोस्, हामी सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावादसम्म पुग्नको लागि तपाईँ युवाहरूलाई अगाडि बढाएर हामीले तपाईँहरूलाई अगाडि बढाएर हामी तपाईँहरूलाई पछाडि बसेर हामी सपोर्ट गर्न तयार छौँ। यो हाम्रो प्रतिबद्धता भयो। आउनुहोस् अभियन्ता र परिवर्तनकारी युवा साथीहरू, हाम्रो यस महान सचेत नेपाली पार्टीको यस विचार र दर्शनमा चाहिँ सहभागी हुनुहोस्। यहाँहरू यो देशको निर्माणमा यहाँहरू आफै
सहभागी हुनुहोस्। कसैले गरेर मैले चाहिँ खाउन कसैले हाम्रो देशको समृद्धि ल्याइदिन्छ भनेर कहिले पनि नसोच। तपाईँ आफैले गर्नु यो हाम्रो पार्टीको चाहिँ विचार रहेको छ। निर्माण गर्ने भनेको अब हामी सचेत नेपाली पार्टीले हो र यसमा यो हाम्रो सचेत नेपाली पार्टी हामीले युवाहरूको पार्टी भनेर भनेछौँ। युवाहरूले सचेत भएर सजग भएर अगाडि आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। देशका भ्रष्टहरूलाई टुडी खेलमा लगेर सुलीमा चढाउने हामीले यो देशका युवाहरूले यदि हामी सत्तामा पुग्न सक्यौँ यदि यो देशका युवाहरू चाहिँ सत्तामा पुग्न सक्यो भने हामीले ती अगुत सम्पत्ति कमाउने भ्रष्ट र दलालहरूलाई विदेशी दलालहरूलाई विभिन्न धर्मका अतिवादीहरूलाई हामीले सात पुस्तासम्म पनि तिनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर टुडी खेलमा उनीहरूलाई मृत्यु दण्डको हामीले कानुन बनाउनेछौँ। यो कुरा चाहिँ हामी आधुनिक युवा साथीहरूलाई यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छौँ। हामी तपाईँहरूले भन्नु होला तिमीहरू पनि त्यही किसिमको पार्टी हो त्यस्तै पार्टी हो भन्नु होला, होइन। हामी काङ्ग्रेस कम्युनिस्ट माओवादी जस्तो पार्टी होइन, यो हाम्रो युवाहरूको पार्टी हो। हामी यो देशमा नयाँ भिजन शिक्षित र युवा साथीहरूलाई सत्तामा यो देशको समृद्धिको लागि सत्तामा पुर्याउन चाहन्छौँ। हामी यहाँ उपस्थित भएका कुनै पनि हामी राजनीतिक पार्टीसँग सम्बद्ध होइन, कुनै पनि राजनीतिक पार्टीसँग सम्बद्ध व्यक्तित्वहरू होइन। हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ पुण्य प्रसाद प्रसाईजी, उहाँ एउटा लेखक हुनुहुन्छ, उहाँ एउटा ध्यान गरेर बस्ने एउटा लेखक हुनुहुन्छ, उहाँ किन राजनीतिमा आउनुभयो? यो देशको बिग्रदो स्थितिले गर्दाखेरि म स्वयं पनि कुनै पनि राजनीतिक पृष्ठभूमिको होइन। यो कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु साथीहरू, यो देशमा अब त्यस्ता भ्रष्टहरूलाई तह लगाउनको लागि हामी यो देशका सेनालाई सर्वशक्तिशाली बनाउनेछौँ, यो देशको न्यायालयलाई शक्तिशाली बनाउनेछौँ, यो देशको अख्तियारलाई हामी शक्तिशाली बनाउनेछौँ र यिनीहरूलाई कानुनको दायरामा लिएर हाम्रा युवा साथीहरूले तिनीहरूलाई कारवाहीको दायरामा तिनीहरूले जोडेको सात पुस्तासम्मको सम्पत्ति हामीसँग डाटा छ, हामीले त्यो डाटा लिएर बसेका छौँ। तिनीहरूको दिनगुरुति सुरु भइसकेको छ। पूर्व पश्चिमदेखि पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म नगर कमिटी जिल्ला कमिटी गठन गर्दै युवा नेतृत्वहरूको पहिचान गर्दै यहाँहरू समक्ष हामी यहाँ तनहुँ जिल्लाको भानु नगरपालिकामा आइपुग्यौँ र हामीले यहाँ युवा साथीहरू सुरेन्द्र मगराती लगायत युवा साथीहरूको न्यानो स्वागत पायौँ। त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। राष्ट्रीय सर्व पहिचान वादी सचेत नेपाली घाती
दलहरू राजनीतिमा नपसौँ, राष्ट्रघाती दलहरू राजनीतिमा नपसौँ, देशलाई माया गर्नेहरू हात बाँधी नबसौँ, देशलाई माया गर्नेहरू हात बाँधी नबसौँ, सर्वधर्म सर्वजाति सर्वभौम सत्तले, सर्वधर्म सर्वजाति सर्वभौम सत्तले अखण्डता कायम राख्न झुटो सर सचेत नेपाली, अखण्डता कायम राख्न झुटो सर सचेत नेपाली। भ्रष्टाचार लुट तन्त्र अत्याचार हटाउन, भ्रष्टाचार लुट तन्त्र अत्याचार हटाउन, सक्छौँ हामी झुट्यौँ भने दुःख पीर मेटाउन, सक्छौँ हामी झुट्यौँ भने दुःख पीर मेटाउन, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, जनआवाज बोकेर हिरो अब सचेत नेपाली, जनआवाज बोकेर हिरो अब सचेत नेपाली। नेपालीले पराधीन त कहिले स्वीकार गर्दैन, नेपालीले पराधीन त कहिले स्वीकार गर्दैन, राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैन, राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैन, विश्व थर्काउने हामी स्वर वीर गोर्खाले, विश्व थर्काउने हामी स्वर वीर गोर्खाले, कसैसँग झुक्दैन यो इमानदारी सचेत नेपाली, कसैसँग झुक्दैन यो इमानदारी सचेत नेपाली।